के इसी तरह से आमंत्रित करूंगा। आपके बीच के, आपके घर की, आपके आंगन के एक बहुत अच्छी शायरा, बहुत अच्छी कवित्री सीमा आभास जी हमारे बीच में हैं। मैं 4 पंक्तियां उनके सम्मान में पढ़ूं। पंक्तियां अच्छी लगे तो जोरदार तालियों से सीमा आभास जी को आमंत्रित करिएगा। उनके सम्मान में मैं 4 पंक्तियां पढ़ता हूं कि मुस्काए तो अधखिला सुमन लगती है, मुस्काए तो अधखिला सुमन लगती है, और शर्माए तो सीता का नयन लगती है, और स्वरों में है वेद ऋचा की सरगम, जो गाए तो मीरा का भजन लगती है। जोरदार तालियों से आमंत्रित करें सीमा आभास जी। माइक। इस सभामा उपस्थित सम्पूर्ण ड्यान्समा रहनुभएका श्रद्धेय व्यक्तित्वहरू र अगाडि रहनुभएका तमाम व्यक्तित्वहरूलाई हार्दिक नमस्कार। यो साहित्यमा लागेपछिको सबैभन्दा नयाँ अनुभव आज लागिरहेको छ मलाई। यता जो बस्नेहरू हुनुहुन्छ उहाँहरू ठुल्ठुलो स्वरमा गाइरहनु भएको छ, हामी त वाचन मात्रै गरेर हिँड्छौँ। त्यसमाथि अगाडिको तपाईँहरू जो तमाम व्यक्तित्वहरू बस्नु भएको छ, आजको लागि मैले यहाँ वाचन गरिरहँदा एकदमै बिल्कुलै नयाँ अडियन्सहरू तपाईँहरू हुनुहुन्छ। त्यो हुँदा यो मेरो लागि एकदम नयाँ अनुभव छ। सँगसँगै नेपाल र भारतको जुन भाषा साहित्यले हो देशलाई जोड्ने यो कौमी साहित्य, यो मुसायरा जुन छ र यो कौमी समाजले जुन कार्यक्रमको आयोजना गरेको छ, यसले चाहिँ हाम्रो समाजलाई, नेपाली समाजलाई विभिन्न भाषा, धर्म, संस्कृतिहरूलाई घुलमिल गराएर हामी सँगसँगै छौँ है भनेर एउटा उद्देश्य, एउटा चाहिँ सन्देश दिनेछ र यो सन्देश काठमाडौँसम्म पुग्नेछ भन्ने हामीले ठानेका छौँ। हामी हिन्दूहरू र मुस्लिमहरू जो यही माटोमा उम्रिएका हौँ, हाम्रो भाषा, संस्कृति, संस्कार, हाम्रा साझा संस्कार र संस्कृतिहरू छन्। अब लोकतन्त्र आइसकेपछि यी साझा संस्कार र संस्कृतिहरू आफ्ना जोगाउने र अर्कोलाई सम्मान गर्ने परिपाटी संस्कार र संस्कृतिको विकास गर्नुपर्छ र त्यसको लागि यो कार्यक्रमले एउटा कोसेढुङ्गा साबित गर्नेछ भन्ने हामीले ठानेका छौँ र यसलाई हामी सँगसँगै जाउँ। जो नेपाली भाषीहरू छौँ, जो उर्दू भाषी छौँ, जो हिन्दू छौँ, जो मुस्लिमहरू छौँ, हामी सबैजना एक हौँ, हामी सबै नेपालीहरू हौँ र हामी एक भएर जाउँ भन्ने यसले पनि सन्देश दिनेछ र भोलिका दिनमा पनि हामी सँगसँगै भएर जानेछौँ भन्ने एउटा विश्वास ठानेकी छु। र म आउनुभन्दा अगाडि छोरीमाथि लेखिएको जुन गजल सुनाउनु भयो, तमाम मलाई लाग्छ झन्डै झन्डै 90% लेखकहरूले महिलामाथि, महिलाका को सौन्दर्यमाथि गजल, गीत, कविताहरू लेख्नुभएको छ। मैले तिनै 90% लेख रचनालाई जवाफ दिने एउटा गजल लेखेँ। बढ़िया सीमा जी, बढ़िया, स्वागत है। म गाउने होइन, वाचन गर्छु है। मसँग आजै हिँड घर ज्वाइँ राख्न लान्छु कान्छा, मसँग आजै हिँड घर ज्वाइँ राख्न लान्छु कान्छा, दिनभरि घर रुङ्नु अफिस मनै जान्छु कान्छा। मसँग आजै हिँड घर ज्वाइँ राख्न लान्छु कान्छा, चुरा धागो सिन्दुर पोते केही दिनु पर्ने छैन, चुरा धागो सिन्दुर पोते केही दिनु पर्ने छैन, चुला चौका धान्यौ भने सहयोग ठान्छु कान्छा। मसँग आजै हिँड घर ज्वाइँ राख्न लान्छु कान्छा। यो निकै अगाडि लेखेको भएर त्यो अनुरोध छ। दिनभरि मेरो बाटो कुर्दा दिक्क लाग्यो भने, दिनभरि मेरो बाटो कुर्दा दिक्क लाग्यो भने, बिदाको दिन घुम्ने खाने जे भने नि मान्छु कान्छा। मसँग आजै हिँड घर ज्वाइँ राख्न लान्छु कान्छा। म्यारिज खेल्दै रेड लेबल पिउने तिम्रो सोख पनि, म्यारिज खेल्दै रेड लेबल पिउने तिम्रो सोख पनि, घरमै पुरा गरिदिउँला व्यवहार म धान्छु कान्छा। मसँग आजै हिँड घर ज्वाइँ राख्न लान्छु कान्छा। पियौ भनी रिसाउँदिन विचार बदलिसकेको छ, पियौ भनी रिसाउँदिन विचार बदलिसकेको छ, गुड फ्राइडेमा तिमीसँगै सफ्ट बियर खान्छु कान्छा।
मसँग आजै हिँड घर ज्वाइँ राख्न लान्छु कान्छा दिनभरि घर रुङ्नु अफिसमा नै जान्छु कान्छा मसँग आजै हिँड घर ज्वाइँ राख्न लान्छु कान्छा।